समृद्ध नेपाल सुखी नेपाली। नमस्कार। आजको चर्चामा तपाईलाई स्वागत छ। आजको चर्चामा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रही नीतिगत रूपमा चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, दिन प्रतिदिन तीव्र रूपमा बढ्दै गएको कोरोना संक्रमणले बालबालिका निकै नै प्रभावित भइरहेका छन्। आजको कार्यक्रममा हामीले कोरोना संक्रमणले बालबालिकामा पार्ने जोखिम र यसको न्यूनीकरणका उपायका विषयमा कुराकानी गर्न गइरहेका छौं। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ कान्ति बाल अस्पतालका निर्देशक प्रोफेसर डाक्टर आरपी विख्या। यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर, अहिलेको यो बढ्दो कोरोना संक्रमण र यसले बालबालिकालाई पारेको असरलाई यहाँले कसरी हेर्नु भएको छ? अब यसलाई यसरी मूल्याङ्कन गरौँ। अब पछिल्लो सालको कम्पेरिजनमा अहिले 2 हप्तामा जब हाम्रो चाहिँ दोस्रो लहरको कुरा गर्दैछौँ, यसमा चाहिँ हामी के पाइरहेका छौँ भन्दाखेरि संक्रमण दर पनि बालबालिकामा बढेको छ। पहिलो लहरमा त्यो म्याक्सिमम 3.7% सम्म पुगेको थियो भन्दाखेरि अहिले 2 हप्तादेखि चाहिँ हामीले 10% भन्दा माथि देखिरहेका छौँ। त दर रेट पनि बढी भयो। दोस्रो कुरा के छ भन्दाखेरि हामी कहाँ आउने बच्चाहरूमा कम्प्लिकेसन भएर आइरहेका छन्। धेरै जसो बच्चा चाहिँ एकदमै सिरियस भएर आइराखेको अवस्था छ। तेस्रो चाहिँ पहिलोचोटि जुन सिम्पटमहरू हामीले हेरिरहेका थियौँ, त्यो यसपालि चाहिँ अलि भिन्न सिम्पटमहरू लिएर लक्षणहरू देखा परेर पनि आइरहेका छ। समष्टिगत रूपमा हेर्ने हो भने दर रेट नै 5% भन्दा बढी भयो भने यो चिन्ताको विषय बन्न जान्छन्। यो हाम्रो लागि एलार्मिङ साइन हो। त्यसै गरी कम्प्लिकेटेड केसहरू बढी आएर पनि अर्को एलार्मिङ साइन हो। त्यसैले समष्टिगत रूपमा हेर्दाखेरि यो चिन्ताजनक चाहिँ अवस्था चाहिँ हामीले 5% यदि बालबालिकाहरू यसमा प्रभावित भए पनि त्यो खतराको सूचक मान्छौँ, होइन? तर अहिलेको अवस्था हेर्दा एभरेजमा 10 भने पनि 10 भन्दा कम छैन, बरु माथि 12, 14, 15 सम्मको अवस्था छ, होइन? यहाँले भन्नुभएको छ नि बच्चाहरूमा लक्षणहरू पनि परिवर्तन भएका छन् भनेर। पहिला अघिल्लो पटकको संक्रमणमा बालबालिका न्यून थियो, त्यति बेला त्यति संक्रमित पनि थिएनन्, र अहिलेको संक्रमण हेर्दाखेरि कस्ता कस्ता लक्षण देखिएको छ? अब हेर्नुहोस्, पहिले पनि र अहिले पनि केही कमन सिम्पटमहरू छन्। जस्तै हाई ग्रेड फिभर, ज्वरो बढी आउने 103-104 डिग्रीसम्म, रुघा खोकी, सास प्रश्वासमा अलि डिफिकल्टिज हुने, त्यसपछि चाहिँ बच्चा चाहिँ अलि बेहोस हुने, यस्ता लक्षण पहिले पनि हामीले देखेका छौँ। अहिले पनि यो लक्षण भएर आइरहेको छ। एडिसनल हामीले के हेरिरहेका छौँ भन्दाखेरि कतिपय बच्चामा चाहिँ डायरिया, डिसेन्ट्री, भोमिटिङ र सिभियर डिहाइड्रेसन भएर पेन एब्डोमेन भएर आइरहेका छन्। एउटा थर्ड जुन अहिले डरलाग्दो अवस्थामा थपिएको छन्, त्यो हो पोस्ट कोभिड सिन्ड्रोम। हामीले मल्टी अर्गन इन्फ्लामेटरी सिन्ड्रोम भन्छौँ। त्यसमा चाहिँ एकभन्दा बढी अर्गन, कसैलाई मुटु नै समातेर आउँछन्, कसैलाई फोक्सो नै समातेर आउँछन्, कसैलाई आन्द्राभुँडी समातेर आउँछन्, कसैलाई ब्रेनमै इफेक्ट गरेर आइरहेका छन्। त्यो जुन हामी MISC भनेर भन्छौँ, त्यो चाहिँ अलि चाहिँ डरलाग्दो अवस्था छन्। भनेपछि बिरामी संक्रमण हुने बित्तिकै अस्पताल नपुगेर यी लक्षणहरू चाहिँ बढी भइसकेर आउने हुन्, अथवा सुरुवातमै यस्ता खालका अर्गानहरूमै इफेक्ट गर्ने खालका लक्षणहरू देखिन्छन्? यो जुन MISC को प्रब्लम छ, त्यसमा 2टा थ्योरी आइरहेको छ। एउटा थ्योरी के छ भन्दाखेरि 4 हप्तादेखि 6 हप्ता पहिले त्यो बच्चा चाहिँ इन्फेक्टेड भयो होला, र त्यो इन्फेक्सन चाहिँ पछि चाहिँ त्यो ओभर एक्जेग्रेट गरेर सिम्पटम ल्याउँछन्। अरू अर्गनहरू इन्भल्भ भएर त्यो सिम्पटम आउँछन्, र हामी कहाँ आउँदाखेरि त्यति बेलासम्म एकभन्दा बढी अर्गन चाहिँ समातिसकेको हुन्छन्, र त्यो कम्प्लिकेटेड अवस्थामा आउँछन्। र यो कुरा चाहिँ पहिलो लहरकै बेलामा पछिल्लो चरणमा चाहिँ यी केसेसहरू हामी कहाँ देखा पर्न थालेको थियो पुरै विश्वव्यापी रूपमा। हामी कान्तिमा पनि त्यति बेला 7वटा केस त्यति बेला पाएको थियौँ, र ती केसेसहरू त्यसमा चाहिँ हामीले 100% निको गरेर पठाएको थियौँ, कम्प्लिकेटेड हुँदाहुँदै पनि। मलाई अहिले पनि सम्झना छ, एउटा बच्ची चाहिँ त्यहाँ चाहिँ IOM टिचिङमा त्यो सिम्पटम भएर त्यति बेला डेथ भएको थियो। अघिल्लो पटक अहिले पनि
आजको दिनमा पनि हामी कहाँ 3वटा त्यस्तो केस हामीले भर्ना गरिसकेका छौँ। एउटा चाहिँ निको भएर गएका छन्, 2टा अहिले पनि हामी भेन्टिलेटरमा राखेर ट्रिटमेन्ट गरिरहेका छौँ। त्यसैले अब अहिलेको अवस्था अलि फरक छ। एउटा त कम्प्लिकेटेड भएर केसेसहरू बढी आइरहेको छ सिरियस भएर, त्यसमा म यो भन्ने पक्षमा छैन। आमा बुवा चाहिँ सचेतै छन्, समस्या भएर तुरन्तै ल्याइराखेको पनि अवस्था छन्। तर यो मैले सुरुमै तपाईँलाई भने यसपालिको जुन प्रजाति छन् त्यसले चाहिँ अचानक चाहिँ बच्चालाई सिरियस अवस्थामा धेरै चाँडै पुर्याउँदो रहेछ। त्यसैले हेरचाह गर्दा गर्दै पनि हामीले बच्चा चाहिँ गुमाउनु पर्ने अवस्थाहरू पनि सिर्जना भएको छ। त्यसैले मैले सुरुमै भने यसपालिको जुन प्रजाति छ, जुन भेरिएन्ट छ, त्यसमा चाहिँ हामी वास्तवमा धेरै चाहिँ चिन्तित छौँ। एलार्मिङ सिचुएसन छ र हामी सबै सचेत हुनुपर्ने। हजुर, कति वर्षदेखि कति वर्षसम्मको लागि चाहिँ बढी यो सङ्क्रमण यस्तो खालको खतराजनक देखिएको छ? अब यसो पर्सेन्टेज वाइज हेर्नुभयो भने 10+ 18 वर्षसम्मको बालबालिकालाई यदि हेर्नुभयो भने त्यसमा बढी प्रभाव देखेका छन्। 10 वर्षभन्दा मुनिमा अलिक कम देखिन्छन्। तर हामी कहाँ नियोनेट 1 महिनाभन्दा कमका बच्चामा पनि पोजिटिभ भएर हामीले भर्ना गरेका छौँ। सानो बच्चाहरू पनि छन्। 1 महिनाभन्दा कमको बच्चामा पनि एउटामा हामीले अहिले पोजिटिभ भएर ट्रिटमेन्ट गरिरहेका। कस्तो अवस्था छ त्यो 1 महिनाको बच्चा? ठिक छ, अहिले ठिक छ। भनेपछि सानो बच्चामा पनि सङ्क्रमण भएर निको पनि हुनसक्छ? होइन, निको हुन्छ। अहिले 5औँ दिन छ र त्यो चाहिँ हामी पुनः टेस्ट गर्छौँ। नेगेटिभ आउने बित्तिकै अहिले चाहिँ क्लिनिकली भर्चुअली चाहिँ ब्लडमा इन्फेक्सन भएर हामीले भर्ना गऱ्यौँ। तर म्यान्डेटरी जुन अहिले हामी टेस्ट गरिरहेका छौँ, त्यसमा पोजिटिभ टेस्ट देखियो, गर्दाखेरि पोजिटिभ आयो। त त्यो सेप्टिसिमियाको ट्रिटमेन्ट हामीले दिइरहेका छौँ। बच्चा चाहिँ इम्प्रुभ भइरहेका छन् र लाइकली हामी 7 दिन एन्टिबायोटिक दिएर हामी फेरि रिपिट गर्छौँ। हजुर, र त्यो चाहिँ नेगेटिभ आउने बित्तिकै हामी छुट्टी गर्छौँ। हजुर, अहिलेको समय पनि यस्तो छ कि यो फागुन चैत वैशाख जेठमा धेरै प्रकारका बच्चाहरूमा धेरै खालका समस्याहरू सङ्क्रमणहरू देखिने यो समय होइन। अब अस्पतालमा त्यो बिरामीहरूको चाप हेर्दाखेरि एकतर्फ मानिसलाई सबैलाई एउटा सामान्य ज्वरो आयो अथवा रुगा लाग्यो, अलिक सजिलो भयो, छाती खराब भयो भने चाहिँ कोभिडै भयो भन्ने खालको त्रास पनि एकातिर छ होइन। तर त्यो सँगसँगै फेरि जोगिनु पर्ने अवस्था पनि त्यत्तिकै छ। के छ हाम्रो अस्पतालको अवस्था हेर्दाखेरि अहिले रुगाखोकी र निमोनियाका अन्य बिरामीहरू र कोभिडको बिरामीहरू पनि त्यत्तिकै छन् कि कस्तो छ अवस्था? एकदमै तपाईँले ठिक भन्नुभयो। यो फागुन चैत वैशाख ज्येष्ठ महिनामा यो सिजनमा चाहिँ कोभिड नभएको बेलामा पनि म्याक्सिमम चाहिँ निमोनियाको केस आउने हो, डायरियाको केस आउने हो, टाइफोइड फिभरको केस आउने हो। त्यस पश्चात चाहिँ यो हाम्रो कान्तिबाल अस्पताल टर्सरी केयर हो। त्यो हरेक विशेषज्ञताको चाहिँ ट्रिटमेन्ट हुन्छ। अरू चाहिँ कार्डियोलोजीको केसेसहरू, क्यान्सरको केसहरू यथावत रूपमा भइरहेका हुन्छ। तर टाइफोइड फिभर भयो अनि निमोनिया भयो र डायरियाको केसहरू यो सिजनमा चाहिँ अत्याधिक हामी पाउँछौँ। अब आजै तपाईँको इन्टरभ्यूभन्दा पहिले म ओपिडीबाट दौडेर आइरहेको छु। त्यहाँ मैले 2:30मा छोडेँ। त्यति बेलासम्म हाम्रो ओपिडीमा 600 बच्चा चाहिँ आइसकेका थियो। हामीले उसको चाहिँ ट्रिटमेन्ट गरिसकेका थियौँ र त्यसपछि पनि 200 जति बच्चा बाँकी थियो। नयाँ भर्ना? नयाँ भर्ना होइन, नयाँ ओपिडीको केस। नयाँ ओपिडीको केस होइन। त्यसमध्ये अलमोस्ट चाहिँ भनौँ इमर्जेन्सीमा पनि दिनको करिब 40देखि 50वटा बच्चा आउँछन्। पहिले हाडाहाडी यसैले पत्ता लाग्छ, हाडाहाडी 20देखि 30वटा बच्चा आउँथ्यो इमर्जेन्सीमा यही फागुन चैत महिनामा। अहिले चाहिँ 50टा आइरहेको छ। त्यो 20 र 30वटा जुन थप्या छ त्यो चाहिँ कोभिडबाट त्रसित भएर अलि पनि रुगाखोकी आयो भने आमा बाउले यो कोभिड हो कि भनेर इमर्जेन्सीमा ल्याइराखेको अवस्था छ। त त्यसैले पहिले सिजनल चाप छँदैछ हामीसँग र कोभिडको चाहिँ त्रासले पनि एउटा चाप बढाएको छ। त्यसैले चाहिँ हामी डबल चापमा चाहिँ पढेकै हो। यस्तो बेलामा यहाँले कसरी त्यो उपचार पद्धति सम्पूर्णलाई चाहिँ हामीले अस्पतालमा आउने जति सबै बालबालिकालाई कोभिड टेस्ट गरिन्छ अथवा उनीहरूको प्रकृति अब उनीहरू कतिको सङ्क्रमण छ भन्ने खालको आकलन गरेपछि मात्रै गर्नुहुन्छ? कान्तिमा हामी चाहिँ पहिलेदेखि पूर्व तयारी गरिरहेका छौँ। हामीले यो आउँछ भनेर पूर्व तयारी गरे होइन।
यो चाहिँ एउटा वैकल्पिक बाटो नै हो। कुनै पनि देशमा चाहिँ इमर्जेन्सीको लागि एउटा प्रिपेयर्डनेस प्लान भन्छन्। हामी कान्ति बाल अस्पतालले 1 महिना पहिले नै 25 बेडको एचडियू हाई डिपेन्डेन्सी युनिट भन्छौँ, त्यो चाहिँ अलरेडी सञ्चालनमा ल्याइसकेका छौँ। त्यसमा हाम्रो व्यवस्था के छ भन्दाखेरि हामीले कोभिड ए, बी र सी भनेर छुट्याएका छौँ। ए भन्नाले हामीलाई शङ्का लागेको केस, निमोनिया भएर कोही पनि आउँछ, डायरिया भएर कोही पनि आउँछन्, तर जसमा शङ्का लागिराखेको छ त्यसमा हामी एमा राख्छौँ। तर एन्टिजेन टेस्ट गरेका छौँ, त्यसमा त्यो नेगेटिभ छ, नेगेटिभ तर पनि शङ्का लाग्छ, तर पनि शङ्का लागेको छ। यो 2 दिनपछि आधारहरू चाहिँ के हुन्छ? कोही बिरामी डायरिया लाछ, निमोनिया देखिएको छ, नेगेटिभ छ, तर यहाँले शङ्का गर्ने आधार चाहिँ के शङ्का गर्ने आधार के हुन्छ? हिस्ट्री वाइज। अब जस्तै उसको बाउआमा कसैलाई लागेको रहेछ पास्टमा, एउटा त्यो हो। दोस्रो कुरा के छ भन्दाखेरि बच्चाका सिम्पटमहरू, अब जस्तै चेस्ट इन्फेक्सन छ, एक्सरे हामीले गरेका छौँ, त्यसमा चाहिँ छातीमा चाहिँ निमोनिया देखाइरहेको छ भने त्यसलाई चाहिँ हामी हाई सस्पिससमा राख्छौँ, होइन? त्यसै गरी कसैलाई त्यो ब्लिडिङ डिसअर्डर छ, कसैलाई मानिलिनुहोस् प्लेटलेट कम देखाइरहेको छ जाँचमा भने त्यो कुन इन्फेक्सनले हो। जबसम्म हामी त्यो इन्फेक्सनको कज पत्ता लगाउँदैनौँ त्यति बेलासम्म हामीले त्यसलाई सस्पिससमा राख्छौँ। त्यसै गरी डिफ्रेन्ट क्राइटेरियाहरू छन्। तर अर्को ग्रुप जुन बी मैले भने त्यसमा के छ भन्दाखेरि हामीले एन्टिजेन टेस्ट गऱ्यौँ या पिसिआर टेस्ट गऱ्यौँ, पोजिटिभ छ, बच्चा खेलिराखेको छ, त्यसमा कुनै पनि सिम्पटम छैन, त्यसलाई चाहिँ हामीले अब्जर्भेसनमै त्यहाँ बीमा राख्छौँ। र जसमा चाहिँ पोजिटिभ छ र सिम्पटम पनि छ, त्यसलाई ज्वरो पनि आइराखेको छ, रुघाखुकी पनि छ, छातीमा निमोनिया पनि होला, डायरिया पनि होला, डिसेन्ट्री पनि होला, सास फेर्न पनि गाह्रो होला, बच्चा सुस्त पनि होला, कतिबाट ब्लिडिङ पनि भयो होला। त यी जुन सिम्पटम सहितका पोजिटिभ केसहरू छन् त्यसलाई चाहिँ हामी कोभिड सी भनेर छुट्याएर त्यहाँ भेन्टिलेटरदेखि लिएर सबै हाई डिपेन्डेन्सी सबै सुविधा सम्पन्न त्यो ठाउँमा राख्छौँ। त्यसमा चाहिँ भेन्टिलेटरको आवश्यकता नपनि पर्न सक्छ, तर हामी तयारी अवस्थामा बस्छौँ। त्यो बच्चा डिटोरिएट हुने बित्तिकै हामी भेन्टिलेटरमा राख्छौँ। त्यो किसिमको चाहिँ व्यवस्था हामीले पूर्व तयारी गरेका हौँ। हजुर, यति मात्र होइन, अब तपाईँको जिज्ञासा हुन्छन् यति भिडभाड छन्, त्यो बच्चामा सर्छ होला, कसरी म्यानेज गर्नुभयो होला। हामी इमर्जेन्सीमा आउने हरेक बच्चाको चाहिँ एन्टिजेन टेस्ट गरिरहेका छौँ। त्यो एन्टिजेन टेस्टको 15 मिनट र 30 मिनट भित्रमा चाहिँ रिपोर्ट आउँछ। त्यसमा जुन पोजिटिभ छ त्यसलाई चाहिँ हामी कोभिडतिर लान्छौँ, हाई सस्पिसन छ, नेगेटिभ छ भने कोभिड एमा राख्छौँ, र जो चाहिँ अरू सिम्पटमहरू छन् र त्यो नेगेटिभ छ भने हामी जेनरल वार्डमा पठाउँछौँ। हजुर, यहाँले जुन 3वटा क्याटेगोरी छुट्याएर एउटा व्यवस्थित ढङ्गले चाहिँ उपचार गरिराख्नु भएको छैन, यही पालि पनि यो दोस्रो चरणको जुन खालको सङ्क्रमण बढिराखेको छ, यसपछि पनि कान्ति बाल अस्पतालमा बच्चाको मृत्यु भयो भन्ने खालका समाचारहरू आएका छन्। के छ अहिलेको अवस्था? साँच्चीकै कसैले 3 जना बच्चा अहिले कोभिड सङ्क्रमणले मृत्यु भयो भन्छ, कसैले 5 जना भन्छ, के हो वास्तविकता? तपाईँलाई म एक्ज्याक्ट सिचुएसन भन्छु। सेकेन्ड लहरभन्दा पहिलेसम्म फर्स्ट लहरमा हामी कहाँ 22 जना बच्चा चाहिँ हामीले एडमिट गरेका थियौँ। त्यसमा एउटा 11 वर्षको बालिका गुमाएको थियो। त्यो पनि अत्यन्तै लेट अवस्थामा आएको अवस्था थियो। यसपालि चाहिँ अहिलेसम्म हामी 8 जना चाहिँ एडमिट गरेका छौँ। यो 2 हप्ताभित्रको कुरा गर्दैछु। आज तपाईँको आइतबार भयो, लास्ट शनिबार मतलब 1 हप्ता पहिले हामीले एउटा 11 वर्षको बच्चा गुमायौँ। हामी एकदमै अत्यन्तै दुखी पनि छौँ, किन भन्दाखेरि त्यसमा हामी धेरै मेहनत गऱ्यौँ। त्यो केस चाहिँ सकमा आएको रहेछ। पहिले डायरिया भोमिटिङ भएर सकमा भन्नाले उसको ब्लड प्रेसर र पल्सहरू चाहिँ हामीले धेरै कम थियो। हामी 24 घण्टासम्म रिसिस्टेट गरिसकेपछि त्यसको ब्लड प्रेसर पनि अलि राम्रो हो। तर जुन किसिमको प्रेजेन्टेसन थियो त्यसमा हामीलाई यो कोभिड छ भन्ने लागिरहेको थियो। तर त्यो बच्चा बाहिर चाहिँ 3-4 दिन कतै ट्रिटमेन्ट गराएको छ, त्यहाँको रिपोर्ट चाहिँ नेगेटिभ थियो। त्यसैले हामीले आइसियुमा लग्यौँ, तर क्लिनिकली हामी सस्पेक्ट गरिरहेका थियौँ कि होइन यो कोभिडको लक्षण हो। त्यसैले कोभिडको ट्रिटमेन्ट आइभी समेत हामीले सुरु गरिसकेको अवस्था छ र फेरि रिपिट गऱ्यौँ। रिपिटमा चाहिँ त्यो पोजिटिभ देखायो। तर एउटा राम्रो पक्ष के छ, हामी
कोभिड हो नै भनेर हामीले ट्रिटमेन्ट आउने बित्तिकै सुरु गरिदिएको थियो। हजुर, हामीले एकजना मात्रै बालिका गुमाएको हो त अहिले? एकजना बच्चा हामीले गुमाएका छौँ, त्यो पनि 11 वर्षको थियो र त्यसपछि कुनै बच्चाको मृत्यु भएको छैन? छैन। र त्यो बच्चामा चाहिँ 4 दिनसम्म हामी अत्यन्तै प्रयास गऱ्यौँ र जति चाहिँ मोडर्न ट्रिटमेन्ट हुन्छ IVIG सम्म हामीले दियौँ र हामी आशावान थियौँ, तर सम्भव चाहिँ दुःखको साथ। भनेपछि हामीले गरेको कोभिड टेस्टको रिपोर्ट पनि गलत हुन सक्दो रहेछ? होइन, त्यसलाई यसरी लिउँ, कुनै पनि टेस्टको सेन्सिटिभिटी कति छ, त्यो चाहिँ कोभिडको टेस्ट जुन PCR गरिन्छ त्यसको पनि 60 देखि 70% सम्म मात्र पोजिटिभिटी हुन्छ। यसको मतलब 30% मा तपाईलाई त्यो कोभिडको बिरामी भए पनि उसले नेगेटिभ देखाउन सक्छ। हामी यसरी लिउँ न, दुर्भाग्यवश 30% मा यो बच्चा पर्यो। हजुर, तर किन म भन्दैछु भन्दाखेरि क्लिनिकली हामीले कोभिड भएर नै कोभिड नै हो भनेर ट्रिटमेन्ट गर्यौँ। हजुर, अहिलेको यहाँको कुरा अनुसार जुन 8 जना बच्चा मात्रै छन् भन्नुभएको छ होइन, कोभिड जुन पोजिटिभ देखेको बच्चा 8 जना मात्रै हुन् त अहिले कान्ति बाल अस्पतालमा? हो। अहिले त एक्ज्याक्ट भन्नुहुन्छ भने हामीसँग 3 जना मात्र छ, 5 जना निको भएर गइसकेको छ। 5 जना निको भएर गइसकेको छ। अहिले जुन ढङ्गले कुरा आइराखेको छ बालबालिकामा, यहाँले प्रतिशतको हिसाबले हेर्दाखेरि पनि सङ्क्रमण दर त निकै नै बढी छ होइन? त्यो हेर्दाखेरि कान्ति बाल अस्पताल एउटा बच्चाहरूको लागि आधिकारिक अस्पताल, नेपालको एक मात्र त्यो अस्पताल होइन, त्यहाँ बच्चा थोरै रहेछन् भनेपछि ती बच्चाहरू, सङ्क्रमित बच्चाहरू अन्य अस्पतालहरूमा छन्। यसलाई यसरी लिउँ न त, यो 10% जुन हामी भन्दैछौँ त्यो पुरा देशको हो। काठमाडौँमा 300+ चाहिँ देखायो, त 10% यदि निकाल्नुभयो भने 30टा बच्चा इन्फेक्टेड भयो होइन? त्यो 30टा चाहिँ पुरै काठमाडौँभरि छन्। त्यसमा चाहिँ कतिपय यस्ता होला सिम्पटमलेस छ, केही छैन, घरमै बसिराख्या होला, आइसोलेसनमा राख्या होला, कतिपय बच्चा अरू ठाउँमा गया होला, कतिपय हामी कहाँ आयो होला। तर एउटा कुरा म तपाईँलाई के भन्नु भन्दाखेरि यो कान्तिको के छ भन्दाखेरि एउटा प्रतिष्ठित संस्था हो। अरू ठाउँमा इलाज गरेर जब कम्प्लिकेसन हुन्छ त्यति बेला नै मात्रै कान्तिबालमा पुगिन्छ। त्यसैले यो नम्बर तपाईँलाई थोरै लाग्यो होला, तर यसलाई यसरी लिनुहोस्, 30 मध्ये चाहिँ यो 7वटा 8वटा सिरियस भएर नै हामी कहाँ आयो होला। त्यसैले यो 30 मध्ये मानिलिनुहोस् 10वटै सिरियस छ, अरू ठाउँमा पनि होला भने 30 मध्ये 30% या 33% या 40% कम्प्लिकेटेड भएर आउनु भनेको यो एउटा अर्को एलार्मिङ साइन हो। त्यो एकदमै एलार्मिङ साइन छ। हजुर, किन भन्दाखेरि हामीले यसो पनि नर्मल टोटल पपुलेसनमै हेर्ने हो भने पनि 80% हामी एसिम्प्टोमेटिक भन्छौँ, बाँकी 20% मा 15% सिम्पटम भएर पनि त्यस चाहिँ आइसियुमा राख्नुपर्ने अवस्था आउँदैन। हार्डली 3 देखि 5%लाई आइसियु चाहिन्छ, तर यसको हेर्दाखेरि त 30% जतिलाई सिरियस हो। त्यसैले यो चाहिँ सिरियस अवस्था। हजुर, अब हामीलाई भनिदिनुहोस् न त, यति बेला जुन ढङ्गले बालबालिकाहरूमा सङ्क्रमण देखिएपछि अभिभावकहरूमा एक किसिमको त्रास फैलिसकेको छ होइन? अब के गर्ने, कसरी आफ्नो बालबालिकालाई बचाउने भन्ने खालको डर छ। यो अवस्थामा बालबालिकाहरूलाई सङ्क्रमणबाट जोगाउन घरमा एउटा सामान्य ध्यान दिनुपर्ने कुराहरू अथवा यसका लागि केही एउटा रोग प्रतिरोधात्मक क्षमता बढाउने खानपान हुन्छ कि अथवा के हुन्छ, त्यस्तो खालको व्यवहारिक कुराहरू के छन्? यसलाई मेरो विचारमा तपाईले एकचोटि यसो समष्टिगत रूपमा हेरौँ। यो कोभिडको इन्फेक्सनको रोकथामको के उपायहरू छन्, ती उपायहरू ठुला मान्छेमा पनि त्यही लागू हुन्छन्, बच्चामा पनि त्यही लागू हुन्छन्। अब यसलाई चाहिँ मैले 2 ढङ्गले हेरिराखेको छु। एउटा त आयातित केसहरू छन् जो चाहिँ हाम्रो ओपन बोर्डर छ, बोर्डरबाट आउला, हवाई मार्गबाट आउला। ती आयातित केसको व्यवस्थापन कसरी गर्ने, यो एउटा सरकारको लागि पनि चुनौती हो। आयातित भन्ने बित्तिकै मेरो तपाईसँग रिक्वेस्ट के छ भने म सोझै सिमानातिर गइराखेको छु। सिमानाको व्यवस्थापन र त्यो पोरस बोर्डर छ, सैकडौँ मिलको भारत र नेपालको बिचमा चाहिँ बोर्डर छ, खुल्ला बोर्डर छ, पोरस छ। पोरस भन्नाले त्यो एउटा भन्सारबाट मात्र छिर्ने होइन, त्यो हामी विवाह मण्डप हुन्छ नि, त्यो सानो बनाएको हुन्छ र साइडबाट सबै गइराखेको हुन्छ। विवाह मण्डपबाट त त्यो हाम्रो चाहिँ बेहुला बेहुली मात्र जाने हुन्छ, त्यस्तै अवस्था छ। त्यो साइडबाट चाहिँ पोरस बोर्डरबाट हजारौँ मान्छेहरू,
हरेक दिन आउने जाने क्रम त्यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने एउटा महत्त्वपूर्ण कुरा भयो। होइन, त्यसलाई व्यवस्थापन कस्तो छ भन्दाखेरि यसमा म अलि 2 मिनट टाइम दिन्छु तपाईँको। यो व्यवस्थापन चाहिँ सबभन्दा ठुलो चुनौती हो। लास्ट टाइम पनि हामीले एउटा लेसन लर्न के गर्यौँ भन्दाखेरि एउटा सर्टेन समयसम्म हामी सुरक्षित थियौँ काठमाडौँमा है। तर यस्तो छ नि, हाम्रो समय पनि लगभग अब सकिन लागेको छ। मैले यहाँलाई जोड्न चाहेँ, सीमाको व्यवस्थापन हामी गर्न हजुर चुनौती होला, तर यो सँगसँगै हामी विद्यालयहरू अहिलेसम्म बन्द गर्न सकेका छैनौँ। एक्ज्याक्टली। हामी बालबालिकातिर केन्द्रित हुँदाखेरि बालबालिकामा के छ भन्दाखेरि सुरुमा पहिलोचोटि लकडाउन गऱ्यौँ, स्कुल बन्द गऱ्यौँ, भिडभाडमा हामी बालबच्चालाई लगेनौँ, घरमै राख्यौँ। त्यसले के हो भन्दाखेरि उसले चाहिँ सङ्क्रमितहरूसँग चाहिँ सम्पर्क कम भयो, त्यसैले हामी बालबच्चालाई जोगाउन सक्यौँ। भित्र पनि हामीले सर्टेन आमाबाउले हामीले मेजर लिएकै हौँ, त्यसले चाहिँ जोग्यो। तर यसपालि के भएछ भने 2-3 महिनादेखि हामी पुरै नेपालीहरू हेलचक्राइ गरेका छौँ। हामी मास्क पनि बाहिर लगाउँदैनौँ, जाँदा पनि भिडभाड गरेका छौँ, भोजभतेर गरेका छौँ, जुलुस सभा गरेका छौँ, जात्रा पनि गरेका छौँ, फुटबल म्याच पनि गरिराखेका छौँ, स्कुल पनि खोलिराखेका छौँ। त्यसले के भयो भन्दाखेरि आम पब्लिकमा चाहिँ त्यो इन्फेक्सन रेट चाहिँ दर बढ्यो। दोस्रो कुरा, यो नयाँ म्युटेन्ट जुन भेराइटी छन् त्यो चाहिँ अलमोस्ट 1.7 to 300% बढी इन्फेक्टेड छ। भनाइको मतलब पहिलेभन्दा 3 गुणा बढी चाहिँ त्यसले फास्ट चाहिँ सङ्क्रमण गरिराखेका छन्। त्यसैले तपाईँले जुन लास्टमा सोधिराख्नु भएको छ, अहिले चाहिँ सबैभन्दा ठुलो चाहिँ पब्लिक हेल्थका जति मेजर छन्, सुरक्षाका जति उपायहरू हामी 13 महिनादेखि सबै अपनाउनु पर्यो। सकभर आवश्यकता पऱ्यो भने मात्र बालबच्चा बाहिर जाओस् घरबाट, स्कुल चाहिँ बन्द होस्, त्यसमा कुनै दुई छैन। सरकारले तत्काल स्कुल बन्द गरोस्, अरू माध्यमबाट अनलाइन भर्चुअल गरोस्, तर बच्चा चाहिँ स्कुलमा नजाओस्। एक, घरमा बसेको बच्चालाई पनि जुन हाइजिनको कुराहरू हुन्छन्, सरसफाइ हुन्छ, त्यो सबै गर्ने। आमा बाउ पनि बच्चालाई स्याहार सुसार गर्दा, खाना खुवाउँदा प्रत्येकचोटि साबुन पानीले हात धुने, बच्चाको लत्ता कपडादेखि लिएर सबै कुरामा चाहिँ एकदमै सरसफाइले बस्ने। सकभर बच्चालाई चाहिँ अरू चाहिँ जुन हाम्रो एल्डरली छन् ग्रुप, या कसैलाई रुघाखोकी लागेको छ, कसैलाई ज्वरो छन्, त्यसलाई चाहिँ बच्चालाई जोगाउने तिनीहरूबाट। जुन हाम्रो जुन एउटा संस्कृति पनि छ, बच्चालाई यसो काँखी समातेर मुहाई खाने, दुनियाँ गर्ने, माया गर्ने, यो सबै बन्द गरौँ। र सकभर चाहिँ कुनै पनि भोज भतेर, त्यो बर्थडे पनि होस् घरमा, त्यो यसपालि नमनाउनुहोस्। त्यो भिडभाडको कुरा छोडिदिउँ। ज्यान जोगेला भने अर्को वर्ष मनाउला, तर यसपालि चाहिँ हाम्रो बालबालिका जुन हाम्रो मेजर सम्पत्ति हो, तिनीहरूलाई हामीले हरेक कोणबाट जोगाउनुपर्छ। हजुर डाक्टर साहब, यहाँले हामीलाई समय दिनुभयो र आजको यो जुन खालको बालबालिकामा सङ्क्रमणको जोखिम एकदमै तीव्र रूपमा बढिराखेको छ, यहाँले प्रतिशतको हिसाबले हेर्दाखेरि पनि हामी खतराको समयमा छौँ यति बेला, र त्यसबाट कसरी हामी सुरक्षित हुन सक्छौँ भन्ने विषयमा आफ्नो धारणा राखिदिनु भयो। यसको लागि म यहाँलाई धेरै धन्यवाद। धेरै धन्यवाद बहिनी। लास्टमा मैले एक लाइन जोडेँ, आम नेपाली दाजु दिदी बहिनीहरूलाई मैले एउटा अपिल गर्न चाहन्छु। तपाईँको बच्चालाई रुघा खोकी, ज्वरो, इभन डायरिया, पेट दुख्ने केही समस्या छ भने पहिलो चाहिँ हामी 1-2 दिन पर्ख्यौँ, हेरौँ भन्ने मानसिकतामा हुन्थ्यो। अहिले चाहिँ त्यो नगर्नु होला। कृपया कुनै पनि समस्या भयो भने आफ्नो निकटको अस्पताल, आफ्नो चिकित्सकलाई तुरन्तै सम्पर्क गर्नुहोला, हाम्रो अनुरोध छ। केही हुँदैन होला, हामी सबै मिलेर एकअर्कालाई सहयोग गरौँ। तर केही पढिहाल्यो, त्यस्तो पढिहाल्यो भने कान्ति बाल अस्पताल तपाईँहरूको सेवाको लागि सदैव तत्पर छ। हामी तयार छौँ तपाईँको सेवा गर्नलाई। धन्यवाद। हस्तै नै प्रस्तुतिसँगै आजको कार्यक्रमबाट म नेहा पनि बिदा माग्दछु। नमस्कार। थ्याङ्क यू।